यो अलिकति जस्तो तपाईँले दसैँ तिहार मानिरहेको बेलामा तपाईँको घरमा इसाई आइदियोस् भन्ने छ कि छैन? हुन्छ त्यो त आयो भने नि म अब गाउँको मेरो अब जस्तै मेरो गाउँमा एउटा दिदी हुनुहुन्छ, मैले त अब भाउजू पर्छ होइन, उहाँ आइरहनुहुन्छ मेरो घरमा आउनुहुन्छ, खानुहुन्छ, म पनि उहाँ गएर खाने बस्ने सबै कुरा हामी एउटै मुटु जस्तो भएर बसेको छौँ। भन्नुहोस् तपाईँलाई सपनामा त्यस्तो के देख्नु भएको छ? ईश्वरहरू देख्नु भएको छ? ईश्वरहरू अब कहिले काहीँ यसो सम्झेर ल्याउँदाखेरि चाहिँ कहीँ देखेको जस्तो चाहिँ लाग्छ अलिअलि। सपना कुरो म त्यति विश्वास पनि गर्दिनँ सपनामा देखेको कुरोहरू, त्यही भएर पनि होला बिर्सिहालिन्छ, त्यस्तै होला। तिनीहरूको त्यो चर्च होइन, भूत हो, भूतको घर हो, भूत बङ्गला हो, चर्च होइन भन्छ गाउँतिर। कसैले चाहिँ अलिअलि हल्का दिनुभयो त्यो। अब मैले त्यो कहिले अब लिएँ, कहिले त्यस्तो भएन, त्यस्तो बाइबल अहिलेसम्म मैले छोएको छैन। तर दिएर अलिकति गर्ने पढ्नु चाहिँ म पढ्छु। अब भन्नु चाहिँ मान्छेले के भन्छ भने नि, अब बाइबल पढ्यो भनेदेखि मान्छे बाउलाउँछ अरे, बाउलाएर हिँड्छ त्यो बाइबल। अब जस्तै हामी हिन्दू धर्मको मान्छेले बाइबल छोयो भने बाउलाउँछ अरे, त्यस्तो खालको। अब त्यो त वायत कुरा होला हुन्छ होइन, मलाई विश्वास त्यसमा चाहिँ लाग्दैन। तर त्यस्तो भन्छ मान्छेले चाहिँ, अब हिन्दू धर्मले त अब त्यस्तै गरे होला हुन चाहिँ। बाइबल भेट्यो भने दिने मान्छे भेट्यो भने म पढ्न सक्छु, मलाई त्यो केही छैन। म अब अलिअलि लेखापढ पनि छ, अलिअलि पढ्न सक्छु। जय मसी दर्शकबिन, तपाईँलाई स्वागत छ चर्च टिपमा। आज फेरि तपाईँहरूको सामु एक विशेष अतिथि ल्याएको छु। अलिकति विशेष विषयमा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। अनि जो तपाईँ मेरो सामु देखिरहनु भएको छ उहाँ चाहिँ सिन्धुपाल्चोक जलकिनीबाट निर्मल बोगटी हुनुहुन्छ। अनि म तपाईँलाई यो जानकारी दिलाउन चाहन्छु कि उहाँ वास्तवमा इसाई हुनुहुन्न, तैपनि इसाईहरूको लागि क्रिस्चियन सम्बन्धी अनि त्यसपछि एउटा हिन्दू भएर कस्तो छ त दृष्टिकोण इसाई धर्म सम्बन्धी, क्रिस्चियन धर्म सम्बन्धी, यसबारे हामी छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म तपाईँले हेरेर हामीलाई साथ दिनुहोला। तपाईँलाई स्वागत छ। नमस्कार। हजुर, अचेल हजुरले जस्तो लकडाउन भएको छ, गाउँमा धेरै चिन्ता भएको छ होइन, अनि कमाइ छैन, कसरी दिन बिताइरहनु भएको छ अचेल? अहिले हाम्रो यो गाउँमा के छ भनेदेखि तपाईँको हाम्रो बेरोजगारी हो। म एउटा बेरोजगारी हो। बेरोजगारी भएर पनि अहिले गाउँमा स्थिति, मेरो आर्थिक अवस्था अलिक कमजोरी छ। कमजोरी भएको कारणले म किन यस्तो भइरहेको छु भन्ने कुरो मलाई एकदम मनमा चिन्ता लागिरहेछ। अनि आउँदा दिनहरूमा मेरो भविष्यको लागि मेरो 2 जना छोरीहरू छ, बुढी पनि एउटा पीडित छ, रोगी पीडित छ। मेरो पत्थरीको रोग भएको कारणले गर्दाखेरि भर्खरै अपरेसन भएको छ, त्यसमा पनि अब खर्चै लागेछ मेरो। त्यसमा मेरो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि किन मलाई यो हिन्दू धर्मले गर्दा हो कि न त मलाई चाहिँ जाने बाटो, अब आउने दिनहरू मलाई एकदम चिन्ता लागिरहेछ। मलाई कहाँ छ सत्य मार्ग चाहिँ के हो भन्ने कुरो म जान्न चाहन्छु। अनि आउँदा दिनहरूमा पनि राम्रो होस् भन्ने चाहन्छु। अनि मेरो बालबच्चाहरूको भविष्य पनि हेर्न चाहन्छु। बाँकी अब म बुझ्दै जान्छु यहाँ हाम्रो पिता परमेश्वरले के दिनुहुन्छ, उहाँहरूले चाहनुभयो होला र म आज यो ठाउँमा आइपुगेको छु। अनि यो म चाहिँ के चाहन्छु भनेदेखि मेरो मनमा त छ सबै कुरो, मलाई पिता परमेश्वरले दिलाउनु भएको होला भन्ने। अब जसै हिन्दू धर्ममा छु र पनि म उहाँको विश्वास गर्छु। अब आउँदा दिनहरूमा म पनि बिस्तारै बुझेर सोचेर बुझेर यहाँ मलाई जहाँ म आइपुगेको छु त्यो ठाउँ मलाई एकदम राम्रो लागेछ। उहाँ मेरो आफ्नै भाइ हुनुहुन्छ, उहाँले मलाई स्वागत गरेर यहाँनिर अहिले अतिथिको रूपमा राख्नु भएको छ। त्यो मलाई एकदम म खुसी छु। अब जस्तै पनि आउँदो दिनहरूमा मलाई पनि सबैजनाले राम्रो होस्, सबैको होस् भन्ने मेरो चाहना छ। हजुर, तपाईँले अलिकति खोल्नु भयो होइन, एकदम खुसी लागेको छ। अलिकति तपाईँको यो गाउँमा चाहिँ कसरी तपाईँको यो दिनचर्या बित्छ, जस्तो तपाईँले काम गरेर बित्छ कि होइन, अथवा तपाईँको चाहिँ कस्तो भइरहेको छ दिनहरू? मेरो त अब बिहान उठेदेखि 24 घण्टा काममै व्यस्त हुन्छु म, र पनि मलाई दुःखै हुन्छ। मलाई अलिकति यस्तो दुःखबाट हटाइदिनु पर्ने त्यस्तो खालको चाहना छ मेरो चाहिँ। अब अलि बिहान उठेकोदेखिको 24 घण्टा दुःख गर्दाखेरि पनि मलाई त्यस्तै पीडितै छु म अहिलेसम्म, उँभो लाग्नु सकेको छैन।
त्यही भएर म अब कहाँ अब कुन बाटो चाहिँ राम्रो सत्य मार्ग चाहिँ कुन चाहिँ हो त्यही नै खोजीको उसमा छु म, खोजेर हिँडिरहेको छु। अब मलाई जहाँ सत्य छ, जहाँ राम्रो हुन्छ, जहाँ आफ्नो भविष्य जहाँ राम्रो हुन्छ त्यही बाटो म हिँड्ने छु। तपाईँले भन्नुभयो कि तपाईँ सत्यको मार्गको खोजीमा हुनुहुन्छ, अनि अहिले तपाईँले कस्तो कस्तो मार्गहरू पत्ता लगाउनु भएको छ सर? अहिले त मैले त यो जुन चाहिँ हाम्रो हिन्दू धर्मको लागि मैले जतिसम्म मेरो बाउ बाजे पुर्खाहरूले मानिलिएको धर्म भनेर मलाई अब गाउँको आफ्नै दाजुभाइहरू भए जो जो हुनुहुन्छ उहाँहरूले मलाई अब यो हो, यो बाटो हो भनेर गर्नुभयो। तर त्यसमा मलाई अलिकति चित्त बुझ्दैन। त्यो हिन्दू धर्ममा अब मारकाट, अर्काको ज्यान नलिनु, ढाँट्नु, नछल्नु, नढाँट्नु भन्ने अब त्यही हो धर्म भनेर भन्छ। र पनि हाम्रो हिन्दू धर्ममा चाहिँ के छ भनेदेखि तपाईँहरूको अर्काको ज्यान बलि दिएर, रगत चढाएर त्यो गरेर चाहिँ अब त्यस्तो गर्नुहुन्छ। अब र मलाई चाहिँ अब मेरो भित्री मनले चाहिँ त्यो मलाई अलिकति नराम्रो लाग्छ। त्यो अर्काको ज्यान लिएर, रगत मारेर मान्छेको अर्काको ज्यान लिनु त एकदम ठुलो पाप हो भनेर जुनै प्रवचनहरूमा हिन्दूमा पनि भन्छ। अब जस्तै यो इसाई धर्मले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। तर पनि हिन्दू धर्ममा त्यसो भन्दै पनि तर त्यहाँनिर के हुन्छ भनेदेखि हाम्रो अब हिन्दू धर्ममा अब त्यो नगरी हुँदैन अरे। अब त्यस्तो गर्छ। त्यसमा चाहिँ अलिक चित्त बुझेको छैन मलाई। हजुर, तपाईँले भन्नुभयो कि तपाईँलाई मारकाट मन पर्दैन, तपाईँलाई चित्त बुझेन भन्नु। हुन त अब जनावरहरूलाई मारेन भने त जनावरले उल्टो हामीलाई खाने पनि भइदियो नि त। त्यो पनि एउटा कुरा तपाईँले याद गर्नु, किनकि जङ्गली पशु एकदम हिंसक हुन्छ। जङ्गली पशुले यो मान्छे हो, यो ईश्वर हो भन्दैन। ताल पऱ्यो भने ईश्वरलाई पनि खान सक्छ जङ्गली जनावरले, होइन। कतिपय जनावर चाहिँ हामीलाई खान पनि मिल्छ। जस्तो उदाहरणको लागि त त्यो घरपालुवा जनावरलाई अनि घाँस खाने जनावरलाई चाहिँ जङ्गली जनावरलाई खाइरहेको हुन्छ। अनि हामीले प्रकृतिबाट पनि सिक्नुपर्छ, होइन। तर तपाईँले भन्न खोजेको चाहिँ विभिन्न प्रकारको बलिदानको कुरा गर्नुभएको। अनि बलिदान त त्यसो भए तपाईँलाई चाहिँ दसैँ तिहारमा बलिदान चढाएको मन पर्दैन भन्नुभएको? मन पर्दैन मलाई। अहिले मलाई सहँदैन। मलाई हेर्ने त अब हिन्दू धर्मपट्टिबाट भनेको छ, हेर्नेहरूले जस्तै धामी झाँक्रीहरूले भन्छ त्यस्तोपट्टि अब माताहरूले भए तिनीहरूले पनि मलाई रगतको बलि नदिनु कहिले पनि, तँलाई राम्रो हुँदैन भनेको छ। अनि मैले एक वर्ष चाहिँ मैले के गरेँ भनेदेखि अब हाम्रै मासतिर त्यो कालीथान भन्ने डाँडा छ, त्यहाँनिर लगेर एउटा पाठी पूजा गरेँ दसैँमा। त्यो गर्दाखेरि कस्तो कस्तो अलिकति घरमा पनि अलिकति घटना घटेको जस्तो त्यस्तो अलिअलि अनुभव छ मलाई। अनि त्यो मलाई यो अर्का खानु त हुन्छ, अब खानुकै लागि पालेको हो त्यो घरपालुवा जनावरहरू भन्नुभयो तपाईँले, त्यो सही हो। तर त्यो हाम्रो जस्तै पूजाआजा गरिन्छ त्यो त्यसमा चाहिँ चढाइन्छ कि रगतहरू चढाइन्छ, त्यो मलाई एकदम मलाई मन परेको छैन। त्यसमा चाहिँ अलिक चित्त नबुझेको कारण मलाई त्यही नै हो। हजुर, अनि जस्तो तपाईँले भन्नुभयो कि तपाईँलाई पूजाआजा गरेको मन पर्दैन, बलि चढाएको मन पर्दैन। तर तपाईँलाई थाहा छ कि बलि र पूजाआजा गर्ने धेरै कुरा हुनसक्छ नि त, फाइदाको कुरा हुनसक्छ। तपाईँको जीवनमा के त्यस्तो फाइदा भएको छ? छैन। त्यस्तो बलि चढाएर मलाई फाइदा चाहिँ भएको छैन अहिलेसम्म त। अझै फाइदै भएको छैन तपाईँलाई? अब अलिकति हामी जान चाहन्छौँ कि जस्तो तपाईँलाई चाहिँ, जस्तो म पनि एउटा इसाई हो, होइन। तपाईँले अहिले गाउँमा धेरै हाम्रो आफन्तहरू इसाई भएको देख्न सक्नुहुन्छ। अनि कस्तो लाग्छ तपाईँलाई हामी इसाई हुँदाखेरि? हजुर, मलाई त्यो ठिकै लाग्छ। अब मैले त त्यो बुझेको छैन अहिलेसम्म। अब भर्खर आजै भनौँ न, जस्तै म यहाँ आएर तपाईँले यस्तो यस्तो हो भनेर भन्नुभयो। अब त्यस्तो गर्दाखेरि मैले अलिकति जस्तै एउटा टिचरले पढायो भने पो विद्यार्थीहरूले पनि सिक्ने हो नि त, होइन। त्यो मलाई भएको छैन, पढाउने मान्छे छैन मलाई। अब जस्तै गाउँमा अब आफ्नो दाजुभाइ सबै हिन्दू छ, त हिन्दू छोडेर अर्को गइस् भनेदेखि तेरो घरमा आउँदिनँ यस्तो ह्यानत्यान भन्ने खालको, जब अब जस्तै आफ्नो दाजुभाइ फाट्ने ह्यानत्यान हुन्छ भन्ने खालको कुराहरू आउँछ। त्यसको त अब डर त छैन सन्चै, होइन। मलाई त्यस्तो डर त लाग्दैन। धर्म गर्नु त त्यो नराम्रो कुरो होइन। तर पनि मलाई त्यो अब जाउँ कि नजाउँ दोमन त्यस्तो भइरहन्छ कि त्यस्तो हुन्छ। अनि त्यही भएर अब मलाई चाहिँ राम्रो सत्यको मार्ग चाहियो। त्यही भएर अब पिता परमेश्वरले मलाई मनदेखि नै अब भन्नु चाहिँ, अब त्यहाँ गाउँमा हाम्रो चेलीबेटीहरू माथि, हाम्रो गाउँदेखि माथि अलि माथि बस्नुहुन्छ, उहाँहरूले पनि मलाई धेरै प्रयास गर्नुभयो त्यहाँ लानुको लागि। तर म आफ्नै कारणले गर्दाखेरि अब मलाई दोमन जस्तो भयो। जस्तै उहाँ अब हिन्दू यस्तो परम्परादेखि मानिलिएको त्यस्तो त्यो अब धर्मलाई छोडेर अन्त जाने राम्रो हो कि अब के हो हामी त अन्धकारमा छु कि अन्धकारले कारणले गर्दाखेरि म त्यो बाटै देख्न सकेको छैन। अब त्यसमा राम्रो बाटो, राम्रो मार्ग लानु भयो भनेदेखि म त्यसमा म सत्य नै गर्छु। म त्यस्तो छैन मेरो। हजुर, भनेपछि तपाईँलाई कहीँ कतै अलिकति रुचि चाहिँ छ। अलिकति यो हामीलाई बताउनुहोस् कि तपाईँलाई कुनै पनि इसाईले
क्रिस्चियनले अल्छो नराम्रो व्यवहार देखाएको छ? छैन त्यस्तो नराम्रो व्यवहार मलाई देखाएको छैन। उहाँहरूको जस्तै खाने बेलामा पनि उहाँ सम्झिनुहुन्छ। बिहान खाने बेलामा उठ्दा बस्दा हिँड्दा डुल्दा सबै उहाँको नाम नलिएसम्म अहिले कसैले केही गर्दैन। जस्तै कामको सुरुवात गर्दाखेरि पनि उहाँको नाम लिएर गर्नुहुन्छ। हाम्रो हिन्दू धर्ममा छैन त्यो। जस्तै अब वर्ष दिनमा एकपल्ट चाड आउँछ अनि त्यो के गर्ने अरे यताउता भन्ने खालको त्यस्तो कुराहरू आउँछ। वर्ष दिनमा एकपल्ट सम्झिन्छ। उहाँको त दिनका दिन बेलुका होस् बिहान होस् उठ्दा बस्दा खाँदा पिउँदा उहाँको नाम नलिएसम्म त्यो हुँदैन, काम सुरु नै हुँदैन। त्यो चाहिँ मलाई एकदम राम्रो लागेछ। मलाई त्यो चाहिँ अब जस्तै अब हामीले सम्झिनुपर्नेलाई सम्झिनुपर्छ, त्यो चाहिँ एकदम राम्रो लागेछ मलाई। मैले भन्न खोजेको अर्को पनि छ। जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ जस्तो हाम्रो गाउँ टोल छिमेकीमा धेरै इसाईहरू छन् होइन, अनि तपाईँ इन्डियामा पनि बस्नुभएको मान्छे हो, त्यहाँ पनि तपाईँले इसाईहरू देख्नुभयो होला। हामीहरूको व्यवहार कस्तो लाग्छ? हामी के सही बाटोमा छौँ जस्तो लाग्छ? अनि तपाईँलाई चाहिँ हामीले कहिले हेपेका छौँ कि छैनौँ? छैन त्यस्तो हेपाई हुपाई केही छैन। त्यो उहाँ म इन्डियामा बसेर आउँदाखेरि उहाँ इन्डियातिर पनि सब त्यस्तो धर्म यहाँ त त्यति साह्रो छैन, उहाँतिर छ। र पनि अब भन्नु चाहिँ मान्छेले अलिकति एउटाले अर्कोलाई प्रशंसा त्यो हिंसा गर्ने खालको गर्छ। तर धर्म भन्ने कुरो मलाई त्यो हिंसा गरेको मन पर्दैन। जुनै धर्म गरे पनि तर त्यस्तो हेपाई गर्ने त्यस्तो खालको नराम्रो व्यवहार गरेको मैले कहीँ पनि भेटेको छुइनँ अहिलेसम्म त्यस्तो कुराहरू त। जस्तो तपाईँको गाउँमा त मन्दिरहरू छ, विभिन्न पूजाआजा गर्ने स्थानहरू छन्, अनि फाटफुटै कतै तपाईँलाई चर्च भेटाउनु भएको छ। त्यस्तो बिचमा चर्च भेटाउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? चर्चहरू भेटाउँदा छ गाउँमा, हाम्रो गाउँमा पनि छ चर्चहरू। आउनुहुन्छ त्यहाँनिर, अब धेरै त छैन, जस्तै 8-10 घर जति होला। तर त्यसमा मलाई राम्रै लाग्छ। त्यहाँनिर अब जाउँ जस्तो त लाग्छ। मेरो अब एउटा कारण छ, अब त्यो कारण त अघि हजुरलाई भनिहालेँ। त्यो पछि चाहिँ हुन्छ त्यो त अब म त्यस्तो एकदम विश्वासै लाग्छ मलाई। तपाईँले कहिले बाइबल पढ्नु भएको छ? छैन। जस्तो तपाईँलाई कसैले बाइबल दियो भने तपाईँ पढ्न सक्नुहुन्छ? पढ्न सक्छु म। त्यो बाइबल त अब मलाई पढ्नु मन लाग्छ। त्यो बाइबल अब हाम्रो हिन्दू धर्ममा त्यही धर्मशास्त्र दुनियाँ थरीको रामायणहरू भयो त्यस्तोहरू चाहिँ पढेको छु। मैले बाइबल चाहिँ आजसम्म पढेको छैन। भनेपछि अहिलेसम्म तपाईँले बाइबल पढ्नु भएको छैन? छैन मैले पढेको छैन। तपाईँलाई बाइबलबाट कसैले अहिलेसम्म प्रवचन दिने सुनाउने काम गरेका छन्? छैन। कसैले चाहिँ अलिअलि हल्का दिनुभयो। त्यो अब मैले त्यो कहिले अब लिएँ, कहिले त्यस्तो भएन। त्यस्तो बाइबल अहिलेसम्म मैले छोएको छैन। तर दिएर अलिकति गर्ने पढ्नु चाहिँ म पढ्छु। अब भन्नु चाहिँ मान्छेले के भन्छ भने नि, अब बाइबल पढ्यो भनेदेखि मान्छे बाउलाउँछ अरे, बाउलाएर हिँड्छ त्यो बाइबल। अब जस्तै हामी हिन्दू धर्मको मान्छेले बाइबल छोड्यो भने बाउलाउँछ अरे, त्यस्तो खालको। अब त्यो त वायत कुरा होला हुन्छ होइन, मलाई विश्वास त्यसमा चाहिँ लाग्दैन। तर त्यस्तो भन्छ मान्छेले चाहिँ। अब हिन्दू धर्मले त अब त्यस्तै गरे होला हुनु चाहिँ। बाइबल भेट्यो भने दिने मान्छे भेट्यो भने म पढ्न सक्छु। मलाई त्यो केही छैन। म अब अलिअलि लेखापढ पनि छ, अलिअलि पढ्न सक्छु। जस्तो तपाईँको के छ भने समाजमा होइन, कोही इसाई भयो भने तल्लो जातको भयो भन्ने होइन, दलितहरूलाई पनि दलित भन्दा पनि तल्लो जातको हो भन्ने इसाईहरूलाई, त्यस्तो प्रचलन चाहिँ कतिको छ त? गाउँ वरिपरि तपाईँको परिवारमा त्यस्तो केही मनस्थितिहरू विकास भएर आएको छ? गाउँमा धेरै छ। तपाईँको यहाँ अब यो इसाई धर्म हो यस्तो हुन्छ, अब आमा बाउको काज क्रिया गर्नु पर्दैन, बिहे बटुल गर्नु पर्दैन भनेर इसाई धर्म गएको हो भन्ने आजभन्दा 3-4 दिन अगाडि नै एउटा मान्छेले भनेको छ मलाई। अब त्यो मलाई चाहिँ अब हो त भनिदिन्छु होइन। अब उहाँहरूले भनेको कुरो सही हो त भनिदिनु परिहाल्यो, नभनेसम्म त अब अलिकति यो पनि उतैपट्टि रहेछ भन्ने खालको कुरा गर्छ। तर मनमा छ मेरो, मेरो मनमा छ, मलाई त्यो भन्ने हिंसा गर्ने त धेरै छ गाउँतिर। भन्न खोजेको चाहिँ एउटा इसाईलाई दलित भनेर हेप्ने धेरै छन्। हजुर छ। त्यो तिनीहरूको त्यो चर्च होइन, भूत हो, भूतको घर हो, भूत बङ्गला हो, चर्च होइन भन्छ गाउँतिर। हुन त अब हामीले पनि इसाई हुनुभन्दा अगाडि धेरैजनाले त्यस्तै भन्थे होइन, अनि इसाई भइसकेपछि धेरैजनाको आँखा खोलिन्छ। अनि त्यसपछि अलिकति तपाईँको यो गाई खाने कुराहरूतिर जाउँ होइन, जस्तो इसाईले चाहिँ गाई खान्छ भन्छ, तपाईँको वरिपरि रहेको इसाईले कहिले गाई खाएको देख्नु भएको छ तपाईँले? छैन। गाईप्रति इसाईहरूको व्यवहार कस्तो देख्नुभयो त? राम्रो देख्नुभएको छ कि कस्तो देख्नुभयो?
होइन पाल्नुहुन्छ उहाँहरूले अब जस्तै अब घरमा गाईहरू पाल्नुहुन्छ भैँसीहरू पाल्नुहुन्छ तर त्यो खाने त्यस्तो खालको त अहिलेसम्म मैले देखेको छैन। गाईहरू काट्ने मार्ने भन्नु चाहिँ अब गाईको रगतले नुहाउँछ अरे त्यो त्यस्तो खालको कुरा पनि सुनेको थिएँ मैले सानै हुँदाखेरि। त्यो मैले अहिलेसम्म त्यस्तो त देखेको छैन, त्यस्तो घटनाहरू देखेको पनि छैन। त्यो मलाई त्यो विश्वासै लागेको छैन त्यस्तो गाईहरूको उसमा त। भनेपछि तपाईँलाई त्यो इसाईहरूले गाईलाई हेप्छ भन्ने छैन, त्यस्तो केही पनि छैन। त्यो गाईलाई हेप्ने होइन, पशु हो, उहाँहरूलाई त आमा समान गरेर पाल्नुपर्छ भन्ने खालको त्यस्तो चाहिँ देखेको छु मैले। त्यो हेप्ने काट्ने मार्ने कुट्ने पिट्ने त्यस्तो देखेको छैन मैले। तपाईँलाई अलिकति यो क्रिस्चियनहरू प्रति अलिकति कतै न कतै सबैको नराम्रो व्यवहार त हुन्छ नि त, जस्तो क्रिस्चियनको नि नराम्रो पक्ष त हुन्छ। तपाईँले देख्नु भएको छ केही नराम्रो पक्ष? नराम्रो त अब यहाँ त त्यति साह्रो छैन। यहाँ अब जस्तै म यो सिन्धुपाल्चोक चौतारा हाम्रो जलकिनीमा त्यस्तो खालको त छैन। उहाँ म इन्डिया सिक्किम भन्ने ठाउँमा बसेको थिएँ, त्यहाँ धेरै थरीको क्रिस्चियनहरू हुनुहुन्छ। त्यो एउटाले अर्कोलाई यो होइन यता हो हाम्रो, योले अर्कोलाई त्यस्तो खालको चाहिँ देखेको छु। त्यस्तो चाहिँ अब त्यो त अलि हिंसै जस्तो लाग्यो मलाई। अब त्यो धेरै प्रकारकोले धेरै थरी भन्दो रहेछ, यो ठाउँ यो राम्रो होइन, हामी हो, हाम्रो चाहिँ राम्रो हो भन्ने खालको त्यो चाहिँ देखेको छु। त्यस्तो गर्दाखेरि तपाईँको दिमाग चाहिँ कस्तो हुन्छ त? जस्तो एउटा इसाईले आएर चाहिँ हाम्रो सही भन्छ, फेरि अर्को समूहले आएर हाम्रो सही हुन्छ, तिनीहरूको कुरा नसुन भन्छ, फेरि अर्कोले आउँछ यो फेरि गलत हो भन्छ। यस्तो गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ त त्यो व्यवहारप्रति? त्यसमा अहिले व्यवहारप्रति चाहिँ मलाई त्यो त अलिक ठिक लाग्दैन। तर मैले बुझेकै छैन, त्यो सबभन्दा मेन कुरो बुझ्नुपर्छ, कुन चाहिँ सही मार्ग हो र कुन गलत मार्ग हो। त्यो बुझेपछि मलाई थाहा हुन्छ। अहिले नबुझेको म अनबुझ भएको कारणले गर्दाखेरि अब मलाई त अब त्यसले हिंसा अर्कोले हिंसा गर्दाखेरि अलिकति नराम्रै लाग्छ मलाई त। हजुर, यो अलिकति यो ठुलो समस्या भएको छ क्या अहिले तपाईँको चाहिँ विभिन्न समूहहरू आउने होइन। जस्तो तपाईँकै गाउँमा देख्नुहुन्छ एउटा समूहले अचानक आएर त्यहाँ ओगटेको छ स्थान होइन। त्यसले गर्दाखेरि धेरैजनाले त्यहाँ कम्प्लेन पनि गरे होइन, दुइटै समूहलाई कम्प्लेन गरे गैर इसाईहरूले होइन। अनि जस्तो तपाईँलाई कसैले जबरजस्ती भनौँ न, अहिले कस्तो छ भन्ने कुराहरू कस्तो कुरा आइरहेको छ नि, यो इसाईहरूले जबरजस्ती हामीलाई भन्न आउँछ, सुनाउन आउँछ, सिकाउन आउँछ भन्ने जुन कुराहरू छ नि, हुन त यो भइरहेको छ, म आफूले देखेको छु होइन। कति त्यस्ता समुदायहरूले चाहिँ जबरजस्ती गरेको पनि छन्। तपाईँको जीवनमा चाहिँ कहिले कुनै त्यस्तो राम्रो इसाईले होइन जबरजस्ती तपाईँलाई सुनाउन खोज्ने, तपाईँको घरमा पस्न खोज्ने गरेका छन्? त्यस्तो गर्नु भएको छैन। त्यस्तो त अब बाटोघाटो भेट्दाखेरि चाहिँ यो यस्तो हो, यो राम्रो होइन, यो हिन्दू धर्म अब यस्तो यस्तो हो हामीले पनि बुझ्यौँ। अहिलेसम्म हामी अन्धकारमा बसेको थियौँ, हामीलाई अब प्रभु यीशुको माध्यम हामीले बुझ्यौँ, त्यहाँदेखि यो राम्रो हुँदो रहेछ भनेर चाहिँ बाटोतिर यसो भेटेको हो। घरमा आएर जबरजस्ती गरेको अहिलेसम्म छैन मलाई। हजुर, तपाईँलाई जबरजस्ती त गरेको छैन? अब अलिकति कतैतिर जाउँ भन्दाखेरि तपाईँलाई चाहिँ ईश्वरप्रति कस्तो दृष्टिकोण छ? जस्तो मैले तपाईँलाई चाहिँ जिजस क्राइस्टको बारेमा सोधिरहेको छैन, बुद्धको बारेमा सोधिरहेको छैन, कृष्ण, राम, यो विभिन्न प्रकारको शिव ब्रह्माण्डको बारेमा मैले तपाईँलाई बताइरहेको छु। तर एउटा सामान्य साधारण होइन ईश्वरप्रति चाहिँ तपाईँको धारणा कस्तो? ईश्वर छ जस्तो लाग्छ तपाईँलाई? छ, हुनुहुन्छ। त्यो त प्रत्यक्ष रूपमा हुनुहुन्छ। नहुने भएदेखि यो सृष्टि नै चल्दैन त। हजुर, जस्तै घाम पानी भयो, हावा वातावरणहरू सबै मिलाउनुहुन्छ उहाँहरूले, उहाँकै कारणले गर्दा त होला नि। यो नभए त ईश्वर नभए त यो सृष्टि नै हुँदैन थियो नि, अन्धकारै हुन्थ्यो होला। अब त्यस्तो हुन्थ्यो होला नि। भनेपछि ईश्वर छ भने तपाईँलाई पक्का छ? पक्का विश्वास छ मलाई त। तपाईँको जीवनमा कहिले त्यस्तो केही लक्षणहरू देखा पर्यो जसले गर्दाखेरि तपाईँमा चाहिँ ईश्वरप्रति अलिकति विश्वास जगायो? किनभने संसारमा त ईश्वरलाई विश्वास नगर्ने मानिसहरू पनि छन् नि त। तपाईँमा चाहिँ त्यो विश्वास जगाउने केही तत्त्वहरू के थियो होला? जस्तो उदाहरणको लागि तपाईँको रोग निको भयो कि, तपाईँलाई चाहिँ भनौँ न सपनामा तपाईँले देवी देवता देख्नु भयो कि होइन, तपाईँको केही त्यस्तो अनुभवहरू छ कि छैन? हजुर, अनुभव त मैले त्यति विचार गरेको छैन। अब सपना त्यस्तो कुराहरू देख्नु चाहिँ त्यस्तो अलि अनुभव गरिसकेको छैन। अब जस्तै म त अब कामको बिजीले गर्दाखेरि नि होला, एउटा अब आज सपनामा देखेँ भनेदेखि त्यो भोलि अब बिर्सिन्छ। अब दुनियाँ थरीको अब उसले गर्दाखेरि, समस्याले गर्दाखेरि त्यस्तो भयो होला मलाई। भनेपछि तपाईँलाई सपनामा त्यस्तो केही देख्नु भएको छ? ईश्वरहरू देख्नु भएको छ? ईश्वरहरू अब कहिले यसो सम्झेर ल्याउँदाखेरि चाहिँ कहीँ देखेको जस्तो चाहिँ लाग्छ अलिअलि। सपनाको कुरो त्यति विश्वास पनि गर्दिनँ, सपनामा देखेको कुरोहरू
त्यही भएर पनि होला बिर्सिहालिन्छ, त्यस्तै होला। हजुर। अब अलिकति कतैतिर जान्छ जस्तो तपाईँले भन्नुभएको तपाईँलाई ईश्वरलाई विश्वास गर्नुहुन्छ भन्नुभयो होइन। तर हेऱ्यो भने चाहिँ मान्छेले चाहिँ ईश्वरलाई चाहिँ अलिकति विभिन्न प्रकारले हेर्ने गरेका छन्। जस्तो उदाहरणको लागि एउटा जनावर पनि ईश्वर हुनसक्छ भन्ने कुरा छ होइन, एउटा रुख पनि ईश्वर छ भन्ने कुरा छ, अनि कतिले चाहिँ ईश्वर चाहिँ मानव जस्तै छ भन्ने कुरा छ। तपाईँको दृष्टिकोणमा चाहिँ ईश्वर कस्तो हुनुहुन्छ जस्तो लाग्छ? त्यस्तो अब मलाई त ईश्वरको बारेमा त अब मभित्रै छ, आफ्नै मनभित्रै छ जस्तो लाग्छ ईश्वर त। अब जस्तै अब बाहिर त्यो रुखपात भए, अब दुनियाँ थरीको भए, तिनीहरूप्रति होइन आफ्नै मनभित्रै छ, हुनुहुन्छ जस्तो लाग्छ मलाई त। हो, एक्चुअली बाइबलमा अनि त्यसपछि विभिन्न धर्मग्रन्थमा के भनेको छ भने ईश्वर चाहिँ सबै ठाउँमा हुनुहुन्छ, मान्छेमा मात्र होइन होइन। अब ईश्वरले सबै कुरा बनाउनु भएको हो नि त, उहाँ चाहिँ सर्वव्यापी छ भने क्या। ईश्वर भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ मानिसको हृदयमा नि हुनुहुन्छ, नभएको त होइन। तर उहाँको स्वरूप के जस्तो उहाँ जनावर जस्तो हुनुहुन्छ त, ढुङ्गा जस्तो हुनुहुन्छ त भन्ने कुरा हुँदैन, त्यस्तो त हुँदैन, छैन जस्तो लाग्छ मलाई त। मान्छे जस्तो हुनुहुन्छ त उहाँ? मान्छेकै स्वरूप हुनुहुन्छ होला, देखाइमा चाहिँ अब मान्छेकै होला, हामी जस्तै हात खुट्टा भएका त्यस्तै नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो अलिकति मिल्यो। जस्तो तपाईँले हेर्नुभयो भने तपाईँको हिन्दू धर्मग्रन्थको 3जना ईश्वर पनि मान्छे जस्तै छन्। जस्तो तपाईँले हेर्नुभयो भने बाइबलमा चाहिँ मानिसलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाएको छ भनेको छ। त्यस्तै कोरानले पनि त्यस्तै कुराहरू उल्लेख गर्दछ होइन। भनेपछि तपाईँको अनुमान चाहिँ करिब विभिन्न धर्मग्रन्थहरूसँग मिल्यो है। तपाईँलाई गुनासो केही छ जस्तो धर्महरूप्रति, इसाईहरूप्रति गुनासो केही छ नि भन्नुहोस्? मलाई त्यस्तो गुनासो केही पनि छैन। मलाई त्यस्तो गुनासो अब जस्तै मान्छेले भन्छ अब यो धर्म उ गरेर अब यो धर्मले अर्को धर्म होइन, अर्को धर्मले अर्को धर्मलाई यस्तो नाना थरीको भन्छ मान्छे। तर मलाई चाहिँ कुनैको पनि त्यस्तो गुनासो छैन। जुनै धर्म होस्, अब जस्तै भयो भने आफू सत्य भयो भने सबै सत्य हुन्छ भन्ने खालको त्यो भावना छ मेरो चाहिँ। अलिकति हामी कतातिर जाउँ भन्दा जस्तो उदाहरणको लागि धर्म कर्म गर्दाखेरि पनि धेरै खर्च हुन्छ नि त। जस्तो आम्दानी हुने भनेको पुजारीलाई मात्र हो होइन। तपाईँले एक हिन्दू भएको कारणले गर्दाखेरि तपाईँले विभिन्न भाकल गर्नुहुन्छ, बलिदान चढाउनुहुन्छ, विभिन्न चाडपर्व मान्नुहुन्छ। लगभग वर्षको कति खर्च हुन्छ तपाईँको? वर्षको खर्च धेरै आउँछ तपाईँको। दसैँ तिहार भन्यो अब यो हिन्दू धर्ममा त तपाईँको 1-2 महिना खाली हुन्छ होला, बाँकी सबै नै अब त्यो चाडबाडै हुन्छ यसमा। अब खर्च त आउँछ, आम्दानी भन्दा बढी खर्च आउँछ होला, त्यस्तै 40-50 हजार जति त आउँछ होला खर्च। हिसाब गरिँदैन हामी अब खाएको पिएको, अब लुगा भन्यो, बच्चाहरूलाई भन्यो, आफूलाई भन्यो, अब खानुपिनु मिठाई खानु परिहाल्यो, चाडबाड आएपछि मासु मङ्स भन्यो, अनि त्यो गर्दा सबै खर्च आउँछ होला 40-50 हजारदेखि माथि नै आउँछ होला। भनेपछि 40-50 हजार चाहिँ धर्म कर्म गरेर नै होइन जाने भयो। त्यहाँ मात्र तपाईँले एउटा खसी पनि ढाल्नुहुन्छ? ढाल्नै पर्छ त्यो त। दसैँमा अब दसैँ भन्यो, दसैँमा त मेन झन् ठुलो चाड अरे भन्छ, अनि त्यो खसी नढाली त दसैँ नै हुँदैन भन्ने खालको हुन्छ। अब त्यसमा फेरि मर मसला भन्यो, लुगाफाटा नयाँ लाउनु परिहाल्यो, आफूले मात्रै भएन बच्चाहरूलाई पनि दिनु पऱ्यो। त्यसले गर्दाखेरि अब त्यो दसैँमा मात्रै आउँछ होला 15-20 हजारदेखि 30 हजारसम्म। अब टिकाटालो लाउने मान्छे आउँछ, पाहुना पाछाहरू, त्यसले धेरै आउँछ खर्च तपाईँको। जस्तो तपाईँले हेर्नुभयो भने वास्तवमा भन्यो भने क्रिस्चियनहरूले पनि क्रिस्चियन्समा धेरै नै खर्च गर्छन् होइन। अनि त्यसपछि बुद्धिस्टहरूले पनि विभिन्न चाडपर्वहरूमा खर्च नै गर्छन्, इस्लामले नै खर्च नै गर्छन्। यो खर्च त हुन्छ नै। यो अलिकति जस्तो तपाईँले दसैँ तिहार मानिरहेको बेलामा तपाईँको घरमा इसाई आइदिए होस् भन्ने छ कि छैन? हुन्छ, त्यो त आयो भने नि म अब गाउँको मेरो अब जस्तै मेरो गाउँमा एउटा दिदी हुनुहुन्छ, मैले त अब भाउजू पर्छ होइन। उहाँ आइरहनुहुन्छ मेरो घरमा, आउनुहुन्छ, खानुहुन्छ, म पनि उहाँकोमा गएर खाने बस्ने सबै कुरा हामी एउटै मुटु जस्तो भएर बसेको छौँ। त्यो मलाई आउनु भयो भने एकदम स्वागत छ। मलाई त्यस्तो नराम्रो लाग्दैन। मलाई त्यो दसैँ तिहारमा आएको जस्तै पाहुना पाछाहरू आएको घरमा आएको नै राम्रो लाग्छ मलाई। त्यस्तो नराम्रो व्यवहारले हेर्दिनँ। आउनु भयो भने पनि जे सक्छु म अब मेरो त भनिहालेँ अघि नै, अब आर्थिक अवस्था त कमजोरै छ। आफ्नो 10 नङ्ग्री नखाइकन आफूलाई आम्दानी केही छैन, अलिअलि वस्तु भएको पालिन्छ। अनि त्यो आउनु भयो भने उहाँहरूलाई म स्वागत गर्छु, राम्रै व्यवहारले हेर्छु, नराम्रो व्यवहारले हेर्ने गरेको छैन मैले कहिले पनि।
हजुर, तपाईँले एकदमै बहुमूल्य समल दिनुभयो होइन, एकदमै धेरै धन्यवाद। आखिर तपाईँ के भन्न चाहनुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ, म जस्तो व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै? अब लास्टमा अन्तिममा मेरो विचार चाहिँ के छ भनेदेखि अब जस्तै म जस्तै होस् अरू पनि हजुरहरू जस्तै मलाई सिकाउनु भयो, ज्ञान दिनुभयो, मैले पनि अरूलाई पनि ज्ञान दिनु पाऊँ, मैले पनि अरूलाई अरूको मन बुझाउनु पाऊँ, अरूलाई पनि अब जस्तै ज्ञान बुद्धिहरू दिएर यो यस्तो राम्रो हो, यो नराम्रो हो भनेर छुट्याएर सबैलाई समेटेर अब आफ्नै गरौँ भन्ने खालको त्यस्तो भन्न चाहन्छु म। सबै अब जुन जुन जनताहरू आउनुहुन्छ, जस्तै म आज आएँ त्यस्तै अरू मान्छेहरू आउनुहुन्छ होला, म पनि सम्झाउने बुझाउने कोसिस त्यस्तो भन्न चाहन्छु म। हजुरलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्, तपाईँको छोराछोरीहरूलाई नै परमेश्वरले आशिष दिनुभएको होस् होइन। जुन आर्थिकी समस्याहरू छ त्यो पनि सबै टलेर गएको होस्। अनि तपाईँले जुन आफ्नो विचारहरू यहाँ व्यक्त गर्नुभएको छ त्यो विचार चाहिँ त्यत्तिकै खेर जाँदैन होइन, त्यसले केही न केही फल फलाउँछ। अनि हामी प्रार्थना गर्छौँ कि आउने दिनहरूमा चाहिँ तपाईँको जीवनमा चाहिँ परमेश्वरले भयानक रीतिले काम गर्नुभएको होस्। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद सर।